भूमि व्यवस्थापन र समस्याको समाधान सन्दर्भमा माननीय सदस्यहरूले पटक पटक चासो र जिज्ञासा प्रकट गरेको कुरामा मन्त्रालयको ध्यान आकर्षित भएको छ। सो सम्बन्धमा म माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै मैले त्यससित जोडिएका केही विषयहरूमा माननीय सदस्यहरूलाई प्रश्न गर्न चाहन्छु। अध्यक्ष महोदय, वास्तवमा भूमि सम्बन्धी स्पष्ट नीति नहुँदा हाम्रा अगाडि धेरै प्रश्नहरू उठेका छन्। अबको हाम्रो भूमि भूउपयोग नीति के हुने, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन कसरी गर्ने, सार्वजनिक र सरकारी जग्गाको सन्दर्भमा के हुने, यस्ता विषयहरूमा अब राज्य कसरी अगाडि बढ्छ, हामीले स्पष्टता साथ दिशा निर्देश गर्दै हामी अगाडि बढेका छौँ, हामीले ऐन कानुनहरू निर्माण गरेका छौँ र दृढताका साथ यसलाई कार्यान्वयन गर्ने सङ्कल्पका सहित सरकार अगाडि बढेको कुरा मान्य सदस्यहरू समक्ष म राख्न चाहन्छु। इतिहासमा पहिलो पटक भूमि नीति हामीले ल्यायौँ, भू उपयोग ऐन पहिलो पटक हामीले ल्यायौँ, पहिलो पटक भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कानुन हामीले बनायौँ, त्यसका साथमा मौलिक हकमा उल्लेख भएको जमिन नभएका दलितहरूलाई आवास निर्माणको निम्ति जमिन उपलब्ध गराउने कानुन पनि हामीले निर्माण गर्यौँ। अब यो कानुन कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढिरहेको कुरा मान्य सदस्यहरूलाई राख्न चाहन्छु। त मान्य सदस्यहरूले जिज्ञासा प्रकट गरिरहँदा स्मरण गर्नुभएको छ, विगतमा यस्ता आयोगहरू धेरै भए, धेरै पटक जमर्को पनि गरियो, तर अपेक्षाकृत नतिजा प्राप्त हुन सकेन मान्य सदस्यले राख्नुभएको छ। म यो सम्बन्धमा मान्य सदस्यहरूलाई का विचारमा थप कुरा राख्न चाहन्छु। वास्तवमा सुकुम्बासी को हो हामीले आजका दिनसम्म पहिचान गर्न सकेनौँ, ताकि यत्रो धेरै वर्ष बित्यो, 7 दशक लामो भूमि अधिकारका आन्दोलन अगाडि बढे, तर भूमिहीन कुन हो कति छ हामीले यकिन गर्न नसकेको एउटा अवस्था थियो। दोस्रो अवस्था भनेको विगतमा पटक पटक जग्गा वितरण गर्ने काम भयो, हामी वितरणमुखी प्रणालीबाट अगाडि बढ्यौँ, तर कति मानिसहरूले प्राप्त गरे, तिनको अवस्था के छ, त्यसको कुनै रेकर्ड सिस्टमै छैन, आज हामीले खोज्दाखेरि भेट्दैनौँ। एक ठाउँमा जग्गा प्राप्त गरेको छ, त्यसलाई बेचेर अनौपचारिक ढङ्गले नै बेचेर फेरि अर्को ठाउँमा भएर सुकुम्बासी बस्या छ, पटकै सुकुम्बासीको समस्या निरन्तर दोहोरिरहने समस्याहरू पनि हामीले हेऱ्यौँ। त्यसैले विगतका यी क्रियाकलापहरूलाई हामीले एउटा शिक्षाको रूपमा लिँदै हामीले सङ्कल्प गऱ्यौँ, हामीले प्रण गऱ्यौँ, अबदेखि यस्ता समस्याहरू सदा सर्वदा नदोहोऱ्यौँ र हामीले एकपटक कानुनबाट सम्बोधन गरिसकेपछि फेरि यो विषयमा छलफल गर्न नपरोस्, यो विषयमा सरकारको ध्यान आकर्षित भयो। त्यसैले यिनै कुरालाई शिक्षाको रूपमा लिँदै हामीले यससित जोडिएका सबै कानुन निर्माण गरेर मात्रै व्यावहारिक कारवाहीमा अगाडि बढौँ भन्ने मनसाले अगाडि बढिरहँदा, त्यो दिशातर्फ अगाडि बढिरहँदा अलिकति मान्य सदस्यहरूको सोचाइमा काममा ढिला भयो कि भन्ने पर्नु स्वाभाविक छ। मैले स्मरण गराउन चाहन्छु, हामीले यही समस्या समाधान गर्नको निम्ति भूमि ऐन 8 संशोधन हामीले सङ्घीय संसदका दुवै सम्मानित सदनबाट पास गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट त्यसको प्रमाणीकरण गर्ने काम पनि भइसकेको छ। त्यही कानुनको मातहतमा रहेर हामीले नियमावली निर्माण गर्दै सहमतिको निम्ति विभिन्न निकायमा नियमावली पठाउने काम पनि मन्त्रालयले गरिसकेका छ। आयोग गठनको निम्ति गठन आदेश तयार गर्दै आयोगै निर्माण गर्ने गरी पनि मन्त्री परिषदमा पेश गरेर स्वीकृतिको चरणमा पुगेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। त
यति कुरा जानकारी गराइसकेपछि मान्य सदस्यहरूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। वास्तवमा भूमि व्यवस्थापन र भूमिसित जोडिएका समस्याको समाधान भनेको आफैमा पनि जटिल र विवादास्पद कुरा हो भन्ने कुरा यो मान्य सदस्यहरूलाई स्वभावैले जानकारी छ भन्ने मलाई लाग्दछ। यसमा धेरै इन्ट्रेस्ट ग्रुपहरू छन्, यति धेरै चलखेल छ, यति धेरै व्यथिति छ। साँच्चै यही ढङ्गले अगाडि बढ्ने हो भने हामी कहाँ पुग्ने होला एउटा चिन्ता गर्ने परिस्थिति पनि छ। तसर्थ यी सबै व्यथितिको अन्त्य गर्ने, भूमिसित जोडिएका समस्याको समाधान गर्ने, वैज्ञानिक ढङ्गले भूमि व्यवस्थापन गर्ने यो उद्देश्यका साथ हामीले नयाँ खालको कामको थालनी गरेका छौँ। यो सम्मानित सभा मार्फत हाम्रो यो कदममा यसलाई सफलतामा पुर्याउनको निम्ति मैले सबैसँग सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। अमान्य सदस्यहरू, साँच्चै भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति सरकारले कस्ता खालका प्रावधानहरू राख्दैछ यहाँहरूको यो जिज्ञासा छ, यो जिज्ञासा प्रकट भएको छ। त्यसैले मैले यो विषयमा पनि मान्य सदस्यहरूलाई स्पष्ट गर्न चाहन्छु। हामी प्रष्ट रूपमा सामाजिक न्यायमा आधारित भएर सामाजिक न्याय स्थापित गर्ने गरी यो समस्याको समाधान गर्ने गरी अगाडि बढ्दैछौँ। यहाँ सुकुम्बासीको कुरा मात्रै होइन, अव्यवस्थितको कुरा मात्रै होइन, राज्यको ठाउँबाट हेरिरहँदा हामीले मोहीहरूको व्यवस्थापन गर्नुपर्ने ठाउँमा हामी छौँ, वादी वीरताहरूको समस्या समाधान गर्नुपर्ने ठाउँमा छौँ, उखडा सोबासी बाल बिटौरी लगायतका समस्याहरू समाधान गर्नुपर्ने ठाउँमा छौँ, त्यसै गरी रैकर बेनिस्सा लगायतका भूमिसित जोडिएका यी यावत समस्याहरूको समाधान गर्नुपर्ने ठाउँमा हामी छौँ र यो विषयमा सरकार गम्भीर छ र गम्भीर ढङ्गले अगाडि बढेको छ म राख्न चाहन्छु। अब सुकुम्बासी र अव्यवस्थित बसोबासीसित मात्रै जोडिएर हामीले सङ्कल्प गरेका छौँ, अब काम सुरु गरेपछि सदाको निम्ति यो समस्याको समाधान गर्नेछौँ। विगतमा कानुनको अभावमा राज्यले गठन गरेको आयोगको वैधानिकतामाथि प्रश्न उठ्यो, आयोगले वितरण गरेको जग्गा सम्बन्धीको वैधानिकताको प्रश्न उठ्यो, त्यसैले यी यस्ता विषयहरू नउठुन् भन्नको निम्ति अब हामी कानुन निर्माण गरेर आयोग गठनको अन्तिम तयारीमा भइरहँदा हामीले भनेका छौँ, हामीले यो विषयमा सङ्घीय सरकारको प्रत्यक्ष सम्पर्कमा प्रदेश र स्थानीय तहहरूलाई संलग्न बनाएर उहाँहरूको सहकार्यमा यो समस्याको समाधान गर्ने स्पिडका साथ हामीले कानुन निर्माण गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, विगतको परम्परा र अभ्यासको विपरीत, विगतको परम्परा र अभ्यासको विपरीत यसपटकको समस्याको समाधान गर्न सरकारवालाहरूसित नियमित सहकार्य गर्ने, छलफल गर्ने, यो समस्याको समाधान गरिरहँदाखेरि प्रविधिको प्रयोग गर्ने र यसलाई पारदर्शी बनाउने, मिस्युज हुन नदिने ढङ्गको हामीले कानुनी व्यवस्था गरेका छौँ। शुद्ध र विश्वसनीय लगत सङ्कलनको निम्ति हामीले स्थानीय तहलाई परिचालित गर्ने कुरा स्पष्ट ढङ्गले उल्लेख गरेका छौँ। त्यहाँनिर नै हामीले अलिकति स्थानीय तहहरूप्रति शङ्का गर्ने खालको वातावरण नबनोस् भन्नको निम्ति पनि निगरानी राख्ने ढङ्गले विभिन्न खालका संयन्त्रहरू निर्माण गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। आबाद कमत र बसोबास गरिआएको जग्गा र त्यसमा बसोबासीहरू बिचको अनौपचारिक भूसम्बन्धको पहिचान गर्ने, जबकि आजसम्म यो काम हुन सकेन, हामीले त्यसको अनौपचारिक भूसम्बन्धको पहिचान गर्ने र त्यही पहिचान अनुसार जे रिजल्ट आउँछ त्यसको व्यवस्थापन गर्दै जाने गरी हामीले यो खालको सिस्टमहरूको विकास गरेका छौँ। यसमा प्रविधिको प्रयोग गर्न हामीले भू उपग्रह थिमको प्रयोग गर्ने कुरा, यसको सहयोग लिने कुरा, पहिचान र नक्साङ्कन गर्ने काममा यो प्रविधिलाई प्रयोग गर्ने कुरा, स्थानीय तहका जनप्रतिनिधिहरूबाट त्यसको सत्यापन गराउने कुरा, कम्प्युटर प्रविधिमा आधारित भएर डाटा बेस तयार गर्ने र
यसले गर्दाखेरि हामीले पटक्कै सुकुमवासीहरूको समस्या नरहने गरी यसको अन्त्य गर्न सक्छौँ भन्ने विश्वासका साथ हामीले यो प्रविधिको प्रयोग गर्ने कुरा पनि गरेका छौँ। त्यसै गरी हामीले अर्को विषय उठाएका छौँ, सहरी क्षेत्र प्रत्येक सुकुमवासीलाई जग्गा उपलब्ध गराउँदाखेरि सम्भव नहुने भने नेगेटिभ लिस्टमा केही केही हामीले त्यस्तो सूची पनि बनाएका छौँ। त्यसमा खास गरेर नदी किनारका जोखिमका बस्तीहरू, धार्मिक पुरातात्विक क्षेत्रका बसाइहरू, यस्ता जङ्गल अहिले साबिकमा जङ्गल भए के हालको जङ्गलको रूपमा प्रयोग भएका क्षेत्रहरू यसलाई नेगेटिभ रूप लिस्टमा राखेर त्यहाँ व्यवस्थापन गर्न सकिन्न भन्ने कुरालाई उल्लेख गरेका छौँ। जति पनि सहरिया सुकुमवासीहरू छन् तिनको निम्ति सहरमा नै जग्गा उपलब्ध गराउन सकिँदैन भने त्यस्ता सुकुमवासीहरूको निम्ति एकीकृत बस्ती विकास गर्ने, आवास बहुतले आवासहरू निर्माण गर्ने र बसोबासको व्यवस्थापन गर्ने, रोजगारी सिर्जना गर्ने सम्मका कुराहरू हामीले यसमा हालेर आएका छौँ। त्यसैले हामी जति पनि कानुन निर्माण गरेका छौँ यी कानुनहरूलाई व्यावहारिक रूपमा यहाँहरू हामी सबैको सहयोगमा कार्यान्वयन गर्न सक्दा सरकारको विश्वास छ अब यो मुलुकका सुकुमवासीहरू अव्यवस्थित बसोबासीहरू सधैँ सधैँ समस्या भयो भनेर हामी कराइरहन पर्ने, आवाज उठाइरहन पर्ने कुराको अन्त्य गरिनेछ भन्ने हामीलाई विश्वास लागेको छ र यही दिशातर्फ मन्त्रालय अगाडि बढेको र काम अब व्यवहारिक कार्यान्वयनको निम्ति फिल्डमा जाने अन्तिम तयारीमा रहेको कुरा मान्य सदस्यहरूको बिचमा राख्दै मैले अन्तमा केही कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, वास्तवमा जग्गा प्रशासनसँग जोडिएका अनेकौँ समस्या र व्यथितहरू छन् जुन कुरा मैले राखेको छु। प्रचलनमा रहेका दुईवटा सिस्टम, त्योमध्ये एउटा टाइटल सिस्टम जुन टाइटल सिस्टममा राज्य जिम्मेवार हुन्छ, अर्को डिड सिस्टम जहाँ व्यक्ति जिम्मेवार हुन्छ र राज्य साँची बस्छ। हामीले अवलम्बन गरेको विधि भनेको डिड सिस्टम हो, जहाँ व्यक्ति जिम्मेवार हुन्छ राज्य साँची बस्छ। त्यसले गर्दा जग्गा प्रशासनका क्षेत्रमा धेरै व्यथितहरू आज हामीले भेटिरहेका छौँ। यत्र तत्र जताततै हामीले व्यथितहरूको चङ्गुलहरू फेला पारेका छौँ। त्यसैले अब यसको निम्ति हामीले साँच्ची नै विगतको लगत हेर्दाखेरि 63% मात्रै जमिन दर्ता भएको छ, लगत छ, अरूको लगत छैन। यसले गर्दा पनि जग्गा अतिक्रमण गर्ने, जग्गा लुट्ने खालको प्रवृत्तिहरूको बढोत्तरी भएको छ। यो सरकार त्यसलाई निरुत्साहित गर्नपर्छ भनेर एउटा सङ्कल्पसहित एउटा अभियान सञ्चालन गरेर अगाडि बढिरहेको सन्दर्भमा मैले यो सम्मानित सभा मार्फत आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सरकारी सम्पत्तिको संरक्षण गरिरहँदा, राज्यको निम्ति अरबौँ सम्पत्ति जोगाउने काम गरिरहँदा यसमा कसैले पनि कहीँ कतैबाट पनि राजनीति गर्न उपयुक्त छैन र गर्न हुँदैन। राज्यको यो सम्पत्ति संरक्षण गर्ने अभियानमा सबैले साथ दिनको निम्ति, सहयोग गर्नको निम्ति म हार्दिक आग्रह गर्दै आजका सन्दर्भका आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।